नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं मुख्य समाचारबाट। प्रतिनिधि सभा विघटन विरुद्धको रिटमा सरकारी पक्षको बहस सकियो, निवेदक पक्षको जवाफी बहस सुरु। वकिलहरूलाई इजलासले सोध्यो, अदालतले प्रधानमन्त्री नियुक्त गर्न मिल्छ? कोभिड संक्रमण दर 20%बाट नघटे पनि काठमाडौँमा मंगलबारदेखि सबै सार्वजनिक यातायात चल्ने। जोर बिजोर प्रणाली हट्यो, निषेधाज्ञा भने असार 31 सम्म। एमालेमा अध्यक्ष ओली र नेता नेपाललाई मिलाउन दोस्रो तहका नेताको दौडधुप। कांग्रेसमा भने सभापति देउवा र वरिष्ठ नेता पौडेलमाथि आफ्नै समूहबाट नेतृत्व हस्तान्तरण गर्न दबाव। बजेट कार्यान्वयनमा प्रदेश सरकारहरूमा पनि केन्द्रकै रोग, विकास बजेट आधा खर्च गर्न पनि धौधौ। कार्यक्षमतामाथि प्रश्नै प्रश्न। र फिलिपिन्समा 92 जना सवार सैनिक जहाज दुर्घटना, 29 को मृत्यु, 40 जनाको जीवितै उद्धार। सर्वोच्च अदालतको संवैधानिक इजलासले राष्ट्रपति कार्यालयमा पेश भएका कागजातबारे उठेका प्रश्नदेखि अदालतले नै प्रधानमन्त्री नियुक्तिको आदेश दिँदा पर्न सक्ने असरसम्म स्पष्ट पार्न रिट निवेदक पक्षका कानुन व्यवसायलाई आग्रह गरेको छ। प्रतिनिधि सभा विघटन विरुद्धको रिटमा विपक्षीको बहस सकिएपछि निवेदकका तर्फका कानुन व्यवसायले जवाफी बहस सुरु गर्नुअघि इजलासले यस्तो आग्रह गरेको हो। जवाफी बहस गर्न पुगेका पूर्व महान्यायाधिवक्ता रमण श्रेष्ठलाई न्यायाधीश ईश्वर खतिवड़ाले राष्ट्रपति समक्ष पेश गरेका हस्ताक्षरमा उठेको प्रश्न के हो भनी प्रश्न गरे। खतिवड़ाले 145 जनाको निवेदनमा 5 जनाको मात्रै हस्ताक्षर किन भन्ने विपक्षीले उठाएका विषयमा समेत जवाफ मागे। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले अदालतले प्रधानमन्त्री नियुक्त गर्ने आदेश दिन मिल्छ भनी प्रश्न गरे। उनले अदालतले प्रधानमन्त्री नियुक्तिको आदेश दिए दलीय व्यवस्थालाई क्षत विच्छेद पार्छ कि पार्दैन, संविधानलाई बलियो बनाउँछ कि बनाउँदैन भन्ने प्रश्न समेत गरे। इजलासको प्रश्नपछि जवाब दिएका श्रेष्ठले प्रतिनिधि सभा विघटनमा प्रधानमन्त्री र राष्ट्रपतिको दुराशय रहेको जिकिर गरे। अदालतले पुस 5 को पहिलो विघटनपछि नै प्रधानमन्त्रीको अधिकार व्याख्या गरिदिएको भए पनि त्यस विपरीत दोस्रो पटक विघटन गरिनुलाई सामान्य मान्न नहुने बताए। वरिष्ठ अधिवक्ताहरू बद्री बहादुर कार्की, शम्भु थापा र हरिहर दाहालले भोलि 2 घण्टा जवाफी बहस गर्नेछन्। त्यसपछि नेपाल बार र सर्वोच्च अदालत बार एसोसिएसनका तर्फबाट 4 एमिकस क्युरीले राय दिनेछन्। उनीहरूका लागि 2 घण्टा छुट्याइएको छ। अब 4 घण्टा सुनवाईपछि यो मुद्दामा असार 9 देखि बहस सकिनेछ। जवाफी बहस अघि सभामुखका तर्फबाट 5 जना कानुन व्यवसायीले बहस गरेका थिए। बहुमत जाँच्ने मुख्य थलो राष्ट्रपति कार्यालय नभई प्रतिनिधि सभा भएको उनीहरूको भनाइ थियो। उनीहरूले संविधानको धारा 76 को उपधारा 5 अनुसार सांसदहरूलाई पार्टीको हुइप नलाग्ने र मार्ग प्रशस्त गरे भनेका प्रधानमन्त्री ओलीले उपधारा 5 अनुसार प्रधानमन्त्रीमा दाबी गर्नु संविधान विपरीत भएको बताएका थिए। कोभिड संक्रमण दर 20%बाट नघटे पनि प्रशासनले भने भिडभाड थप बढाउने निर्णय लिएको छ। प्रशासनले असार 22 गतेदेखि लागू हुने गरी काठमाडौँ उपत्यकामा सवारी साधनमा जोर बिजोर प्रणाली हटाएको छ। यस्तै सबै सार्वजनिक सवारी साधन चलाउन पाइने भएको छ। असार 15 देखि 25 सिट क्षमताभन्दा बढीका सवारी साधन मात्र चलाउन दिइएको थियो। प्रशासनको निर्णय अनुसार 22 गतेदेखि माइक्रोबस र टेम्पो पनि चलाउन पाइने भएको छ। यस्तै सार्वजनिक सवारी साधनले सिट क्षमता अनुसार यात्रु राख्न पनि पाउनेछन्। उपत्यकामा छोटो, मध्यम तथा लामो दूरीका सवारी साधनलाई सम्बन्धित जिल्ला प्रशासन कार्यालयको स्वीकृतिमा प्रवेश गर्न दिने निर्णय पनि 3 जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूले गरेका छन्। बजार असार 15 देखि नै खोल्न दिएको थियो। भौतिक उपस्थितिमा परीक्षा सञ्चालन र गोष्ठी सेमिनार गर्न पनि अनुमति दिइएको छ। उपत्यकामा सिनेमा हल, पार्टी प्यालेस, सैलुन, ब्युटी पार्लर, जिमखाना, चिडियाखाना, धार्मिक स्थल र शैक्षिक संस्था बाहेक अरू व्यापार व्यवसायमा निषेध छैन। ती व्यवसाय सञ्चालनका हकमा भने निषेधाज्ञा असार 31 सम्म लम्ब्याइएको छ। कोभिडबाट हुने मृत्यु दर आज फेरि बढेको छ। पछिल्लो 24 घण्टामा 27 जनाको मृत्यु भएको छ। यो संख्या शनिबार
19 थियो। पछिल्लो 24 घण्टामा 4876 जनाको PCR परीक्षण गर्दा 21% अर्थात् 1042 जनामा कोभिड देखिएको छ। यस्तै 3200 भन्दा बढीको एन्टिजेन परीक्षण गर्दा 561 जनामा संक्रमण देखिएको हो। आज काठमाडौँ उपत्यकामा मात्र 461 संक्रमित थपिएका छन्। पछिल्लो 24 घण्टामा 2500 जना संक्रमण मुक्त भएका छन्। यसैबीच स्वास्थ्य मन्त्रालयले चीनबाट अब नियमित रूपमा भेरोसेल खोप आउने बताएको छ। उसले 24 गते पहिलो खेपमा कति आउँछ भन्ने चाहिँ स्पष्ट पारेको छैन। यस्तै चीनसँग कति खोप किनिएको भन्ने पनि मन्त्रालयले स्पष्ट पारेको छैन। लटमा विभिन्न खेपमा खोप प्राप्त गरिने भन्ने सूचना प्राप्त भएको छ र यो निरन्तर खोप प्राप्त भएपछि साथै गाविको कोभ्याक्स फेसिलिटी तथा अन्य स्रोतबाट समेत खोप प्राप्त गर्ने प्रयासमा छौँ हामी। हाम्रो खोप अभियान नियमित हुन्छ भन्ने हामी अपेक्षामा छौँ। मन्त्रालयले कोभ्याक्स सुविधाको खोप ल्याउनका लागि पहल गरिरहेको पनि जनाएको छ। अमेरिका, बेलायत र क्यानाडाले नेपाल जस्ता कम विकसित मुलुकलाई कोभिड विरुद्धको खोप सहयोग गर्ने बताएको 1.5 महिना नाग्यो। एस्ट्राजेनेका खोप भण्डारण गरेका यी देशबाट खोप ल्याउन परिणाममुखी पहल नभएकाले 13 लाख भन्दा बढी ज्येष्ठ नागरिकका लागि दोस्रो डोज अझै अनिश्चित छ। अमेरिकाले 1.5 महिना अघि विभिन्न देशलाई सहयोग स्वरूप 8 करोड डोज खोप दिने घोषणा गर्यो। उसले सहयोग गर्ने घोषणा गरेको खोपमध्ये 2 करोड डोज एस्ट्राजेनेकाको हो। एस्ट्राजेनेका खोप उत्पादन गर्ने बेलायतले पनि कम विकसित देशलाई सहयोग गर्ने बताएको 1.5 महिना नाग्यो। क्यानाडाले पनि आफूले पाउने एस्ट्राजेनेकाको खोप सहयोग गर्ने बताएको थियो। तत्कालीन परराष्ट्र मन्त्री प्रदीप गेवालीले जेठ 14 मा 10 देखि 12 दिनभित्र खोप भित्रने बताएका थिए। तर त्यसको 10 दिनभित्र उनी आफै बाहिरिए। प्रचारमा निकै अग्रसर भए पनि सहयोगको खोप भित्राउने मामिलामा सरकारी संयन्त्र असफल जस्तै देखिएको छ। जबकि अमेरिकाले पाकिस्तानलाई 25 लाख मोडर्नाको खोप दिइसकेको छ। बङ्गलादेश लगायत देशले पनि अमेरिकाबाट खोप पाउँदैछ। तर नेपालमा खोप कहिले आउने टुङ्गो छैन। जबकि ती 3 वटै देशमा नेपाली दूतावास छन्। कूटनीतिक माध्यमबाट एकदम सक्रिय भएर टाइम लिएर त्यहाँको सम्बन्धित उच्च अधिकारीसँग भेटेर अब हामीले सुन्यौँ छिमेकीहरूमा आइसकेको छ, हामी कहाँ किन आएन, अब सरकारले इन्क्वायरी गरिरहेछ, हामीले पनि चाँडै पठाइदिनु पर्यो, कहिले आउँछ भनेर एकदम पोलाइटली उहाँहरूलाई अनुरोध गर्नु पर्यो। त्योभन्दा अरू त उपाय नै छैन। बेलायत नेपालको सबैभन्दा पुरानो दौत्य सम्बन्ध भएको देश हो। अमेरिकासँग पनि हाम्रो दौत्य सम्बन्धको लामै इतिहास छ। भारतबाट अझ 6 महिना खोप आउन सक्ने सम्भावना नभएकाले पनि नेपाललाई ती देशको सहयोग आवश्यक छ। किनभने उनीहरूसँग रहेको एस्ट्राजेनेका र कोभिसिल्ड अक्सफोर्डले विकास गरेको उही प्रकृतिको खोप हो। अर्कातिर 13.5 लाख ज्येष्ठ नागरिकलाई दोस्रो डोज खोप दिन ढिला भइसकेको छ। उनीहरूलाई 12 साताभित्र दोस्रो डोज दिने भनिएकामा 16 साता नागिसकेको छ। कोभिसिल्ड त्यस्तै गरी एस्ट्राजेनेका, एसके बायो भन्ने खोपहरू चाहिँ एउटै किसिमका एउटै प्रकृतिका बनावट भएका खोपहरू हुन्। यसमध्ये जुनसुकै खोप भए पनि हामीले तत्कालै 13,59,000 जति व्यक्तिहरूलाई दोस्रो मात्राका लागि ल्याउनु पर्ने छ। अहिले नै हामीले ठ्याक्कै यो मितिमा यो देशबाट यो खोप यसरी आउँछ भन्न सकिहाल्ने अवस्थामा हामी पुगिसकेका छैनौँ। संवादहरू समन्वयहरू सकारात्मक छन्। आशा गरौँ यसको परिणाम स्वरूप चाँडै हामीले खोप प्राप्त गर्छौँ र प्रतीक्षा सूचीमा रहनुभएका व्यक्तिहरूले चाँडै खोप लगाउन पाउनुहुन्छ। राष्ट्रपति विद्यादेवी भण्डारीले जेठ दोस्रो साता खोप सहयोग गर्न अमेरिकाका राष्ट्रपतिदेखि बेलायतकी महारानीसम्मलाई पत्राचार गरेकी थिइन्। तर यो विवादित पत्र कूटनीतिले पनि काम गर्न सकेन। कान्तिपुर समाचारका लागि कृपाल गौतम, काठमाडौँ। अब बाँकी समाचार। सत्तारूढ नेकपा एमालेको विवाद मत्थर पार्न भन्दै अध्यक्ष केपी शर्मा ओली पक्षका नेताहरूले आज वरिष्ठ नेता माधव कुमार नेपालसँग भेटवार्ता गरेका छन्। उनीहरूले 2 जना बसेर विवाद मिलाउन नेता नेपाललाई आग्रह गरे। आन्तरिक विवादले पार्टी फुट नजिक पुगेका बेला संस्थापन पक्षधर विष्णु पौडेल, सुभाष नेमुवाङ र शङ्कर पोखरेल वरिष्ठ नेता नेपाललाई भेट्न उनकै निवास कोटेश्वर पुगेका थिए। भेटमा उनीहरूले ओली र नेपाल एक ठाउँमा बसेर विवादको निकास निकाल्न आग्रह गरेका थिए।
नेता नेपालले भने विवादित विषयमा विगतमा बनाइएको कार्यदलले छलफल गरेर मस्यौदा तयार गरे आफू समाधानका लागि सकारात्मक रहने बताए। नेपालले आफू निकटस्थहरूसँग छलफल गरेर अध्यक्ष ओलीसँग कुराकानी गर्ने बताएको भेटवार्तामा सहभागी स्थायी समिति सदस्य शङ्कर पोखरेलले जानकारी दिए। वार्ता र छलफलबाटै विवाद मिलाउने विषयमा नेपाल देखिए पनि परिणाम नआएसम्म यसै भन्न नसकिने पोखरेलको भनाइ छ। एमाले केन्द्रीय कमिटिको शनिबारको बैठकमा अध्यक्ष ओलीले विपक्षी दलका नेतालाई प्रधानमन्त्री बनाउन गरेको हस्ताक्षर सोमबारभित्र फिर्ता लिन चेतावनी दिएका थिए। सर्वोच्च अदालतबाट फैसला आउनु अघि हस्ताक्षर फिर्ता नगरे 23 जना नेताहरू एमालेमा नरहने बताइसकेका छन्। असन्तुष्ट पक्षका नेताहरू बैठकलाई अवैधानिक भन्दै हस्ताक्षर फिर्ता नलिने अडानमा छन्। दुवै पक्ष एक अर्काको एजेन्डामा सहमत नदेखिएपछि केही नेताहरूबीच आन्तरिक प्रयास भने चलिरहेको छ। कांग्रेसको 14औं महाधिवेशनमा समेत नेतृत्वका आकांक्षी हुन् सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेल। तर दोस्रो पुस्ता र आफ्नै खेमाका नेताले सभापतिको दाबीसहित समीकरण नै बनाउन थालेपछि देउवा र पौडेलले पार्टीभित्र चर्को दबावको सामना गरिरहेका छन्। कतिसम्म भने आफ्नै गुटबाट सर्वसम्मत उम्मेद्वार हुन समेत उनीहरूलाई कठिन हुँदैछ। कांग्रेस सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेल विद्यार्थी राजनीतिदेखि नै समकालीन हुन्। 2048 को निर्वाचन यता दुवै नेताले पार्टी, सडक, सदन र सत्ताको अधिकतम उपभोग गर्दै आएका छन्। 4 पटक सरकारको नेतृत्व गरेका देउवा अहिले पनि प्रतीक्षारत प्रधानमन्त्री हुन्। उनी 2 पटक पार्टी सभापति भइसकेका छन्। यस्तै पौडेलले पनि सत्ता र पार्टीको दोस्रो वरियतामा प्रायजसो छोड्नु परेको छैन। उनलाई पार्टी सभापति र प्रधानमन्त्री हुने मौका नमिले पनि पटक पटक मन्त्रीदेखि सभामुखसम्म भइसकेका हुन्। त्यसैले पार्टीमा दुवै नेताले कार्यकारी पद छोड्नुपर्ने माग भइरहँदा पौडेलले आफ्नो परीक्षण नै नभएको दाबी गर्दै आएका छन्। देउवालाई, रामचन्द्रलाई, देउवासँगै पौडेललाई पनि सँगै सक्नुपर्छ भन्ने कुरा कहीँ छ भने त्यसले कहाँ पुर्याउँछ थाहा छ? कहाँ पुर्याउँछ? ग्रान्ड डिजाइनमा नेपाली काङ्ग्रेसलाई नेता सिद्ध्याइदिने अनि काङ्ग्रेस सिद्ध्याइदिने अनि लोकतन्त्र सिद्ध्याउने, दुईटा हुनै हुँदैन भन्ने किन? त्यो मात्रै कुरा हो। शेरबहादुर त हुनु हुँदैन भन्नुभयो, रामचन्द्र पनि हुनु हुँदैन भन्नुको के अर्थ हो त? त्यसो त देउवा र पौडेल अघिल्लो महाधिवेशनका प्रतिस्पर्धी हुन्। दुवैको आकांक्षा अहिले पनि सभापतिमै छ। तर आफ्नै समूह व्यवस्थापनमा दुवैका लागि सबैभन्दा कठिन छ। दुवैलाई आफ्नो समूहबाट सभापति नलड्न र नेतृत्व हस्तान्तरण गर्न चर्को दबाव छ। पौडेल समूहबाट शशाङ्क कोइराला, प्रकाश मानसिंह, शेखर कोइराला, कल्याण गुरुङले सभापतिमा दाबी गरेका छन्। सबैलाई मिलाएर एकल उम्मेद्वार बन्न पौडेललाई निकै कठिन छ। देउवालाई संगठनदेखि नीति निर्माणसम्म 5 दशकदेखि सघाइरहेका उपसभापति विमलेन्द्र निधि आफै सभापतिको तयारीमा अघि बढेपछि देउवालाई पनि महाधिवेशनको मुखमा ठुलै झड्का लागेको छ। अर्का नेता गोपालमान श्रेष्ठ पनि सभापतिकै दाबी गरिरहेका छन्। भलै उनको दाबी निधिलाई दबाब दिनु देखिन्छ, तर यो चाहिँ पक्का हो कि संस्थापन पक्षमा लगभग फुट भइसकेको छ। राइटिङ अन द वाल क्लियर छ। चेन्ज अफ लिडरसिपको आवश्यक छ। अब आउने त्यसमा तयारी गरौँ भनेर त भनेकै हो नि त। यो नयाँ कुरा होइन के? त्यो कुरा गर्दा रामचन्द्र पौडेल म त टेस्टै भएको छैन, शेरबहादुर टेस्ट भयो, मलाई सहयोग गर्नुहोस् तपाईहरु सबै भन्नुहुन्छ उहाँ चाहिँ। होइन होइन, अब टेस्ट नभएको त होइन नि त। उहाँ त के हो भन्दाखेरि कार्यवाहक सभापति पनि हुनुहुन्थ्यो होइन, गएकै महाधिवेशनमा लड्दाखेरि। त्यसमा हामीले त उहाँलाई चाहिँ जिउ ज्यान लगाएर चाहिँ जिताउनलाई चाहिँ प्रयास गरेकै हो। उमेरले वयोवृद्ध अवस्था अर्थात् 75 पार गरिसकेका, यसअघि सत्ता र शक्ति बाहिर पाइला पनि नराखेका र अहिले पनि कार्यक्षमता कमजोर देखिएका कारण पनि दुवै नेतालाई नेतृत्व छाड्न बढी दबाव छ। तर गुट निकटस्थ नेता भने लोकतन्त्रमा चुनिने र नेतृत्व गर्ने क्षमतालाई दबावले रोक्न नसक्ने जिकिर गर्छन्। छोड्नै पर्छ भन्ने कुरा हुँदैन हैन, किनकि अब राजनीतिमा हाम्रो फेरि लोकतान्त्रिक पार्टी, पारदर्शी पार्टी, जवाबदेही पार्टी भएको हुनाले कसैलाई पनि आफ्नो अधिकार चाहे 90 वर्षको मान्छे किन नहोस् प्रतिस्पर्धामा रहन्छु, म सक्छु भन्ने लाग्छ र भोटर्सहरूले त्यसलाई पत्याउँछन् भनेदेखि त्यसलाई हामीहरूले पुस्ताको कुरा गरेर, उमेरको कुरा गरेर चाहिँ कसैलाई त्यो रिङबाट आउट अर्थात् प्रतिस्पर्धाको रिङबाट आउट गर्ने कुरा त्यो जायज कुरा होइन, न्यायोचित कुरा होइन त्यो। सभापति देउवा र वरिष्ठ नेता पौडेलका लागि काङ्ग्रेसको 14औं महाधिवेशन सक्रिय राजनीतिको अन्तिम खुड्किलो हो। तर आफ्नो समूह मिलाउन सकेनन् र दोस्रो पुस्ताले साझा उम्मेद्वार खडा गरे। देउवाको दोहोरिने र पौडेलको सभापति हुने चाहनामा तुषारापात हुन सक्छ। कान्तिपुर समाचारका लागि डिपी उपाध्याय, काठमाडौँ।
वर्षाको समयमा लगातार पानी पर्दा वर्षिनी जसो बाढी पहिरो र डुबान हुने गरेको छ। पूर्व तयारी र सावधानीमा ध्यान नदिने तर जब विपद आउँछ त्यसपछि मात्रै चासो देखाउने प्रवृत्तिले बस्तीसँगै राजमार्गहरूमा क्षति न्यून गर्न सकिएको छैन। खास गरी वैकल्पिक सडक र पर्याप्त स्रोत साधनको अभावले अवरुद्ध राजमार्गहरू सुचारू र क्षतिपछिको उद्धार निकै कमजोर छ। बिहिबार साँझ नारायणगढ मुगलिन सडक खण्डमा खसेको एउटा ढुङ्गो अहिले पनि सडकमै छ। त्यो घटनामा कुनै मानवीय क्षति त भएन, तर सडक अवरुद्ध हुँदा यात्रुहरू घण्टौँसम्म सडकमै रोकिए। बिहान बेहुली लिन हिँडेकाहरू साँझसम्म बाटोमै रोकिनु परेको दृश्य छ्यापछ्याप्ती भयो। पहिरो प्राकृतिक विपत्ति भए पनि समयमै सडक सुचारू र अलपत्र परेकाहरूको उद्धार हुन नसक्दा राजमार्गहरूको बर्खे यात्रा कति कठिन छ भन्ने मुगलिन सडक खण्ड पछिल्लो उदाहरण हो। यस्तो समस्या यसपालिको मात्रै होइन। जब बर्खा सुरु हुन्छ पृथ्वी पूर्व पश्चिम र सिद्धार्थ राजमार्गमा वर्षेनी जसो समस्या हुने गरेको छ। पानी पर्यो कि बाढी पहिरोले राजमार्ग बन्द हुने, सडक भासिने, जनधनको क्षति हुने जस्ता समस्या सामान्य झैँ लाग्छन्। सडक विभागका अनुसार जेठ मसान्त यता मात्रै विभिन्न राजमार्गहरू 101 ठाउँमा पहिरोले अवरुद्ध भए। कान्ति राजपथ अन्तर्गत मकवानपुरको मगुवा तथा डुम्रे बेसीछर चामे सडक सहित 13 स्थानको सडक अहिले पनि पुरै अवरुद्ध छ। यसपालिको वर्षाले सबैभन्दा लामो समय बुटोल नारायणगढ सडक खण्ड र मुगलिन नारायणगढ क्षेत्रमा सबैभन्दा बढी असर गर्यो। अहिले पनि विभिन्न राजमार्गहरू 57 स्थानमा एकतर्फी मात्रै खुलेका छन्। मुगलिनको छेउमा 5 किलोमा गएको थिएँ र मेरो पछाडि एउटा थप मद्दत पनि लिएर गएको थिएँ। संयोगले म चाहिँ फर्किन पाएँ र मेरो पछाडि आएको थप मद्दत चाहिँ पहिरो झरेर रातभरि त्यतै रोकेको अवस्था छ। हाइवे यो पनि देशभरिको हाइवे भएको हुनाले तपाईँले मेची महाकालीको चाहिँ यातायात व्यवस्थापनसँग तपाईँ सम्बन्धित हुनुहुन्छ र त्यो व्यवस्थापन गर्न अलिक गाह्रो हुन्छ र मैले यही सन्दर्भमा भनि पनि हालेँ। अहिलेको सन्दर्भमा अत्यावश्यक काम बाहेक, सूचना लिएर बाहेक घरबाट काठमाडौँ जाने वा काठमाडौँबाट यता चितवन आउने यात्रा नगरिदिनु होला, किनभने यहाँहरू आफै दुःखमा पर्ने, यहाँहरू आफै असुरक्षित हुने त्यो अवस्था चाहिँ रहन सक्छ। खास गरी नदी किनार तथा भिरालो पहाडी क्षेत्रका राजमार्गहरूमा बर्खामा बढी क्षति हुने गरेको छ। तर पर्याप्त उपकरण तथा राजमार्गहरूको विकल्पका सडक समेत नहुँदा सामान्य अवस्थामा पनि सडक अवरुद्ध भए सुचारू गर्न र उद्धारमा कठिनाइ हुने गरेको हो। डुबान र पहिरोको उद्धारका लागि सशस्त्र प्रहरी बलले राजमार्ग र नदी किनारहरूमा 33 स्थानमा 69वटा डुङ्गा सहितको टोली तयारी अवस्थामा त राखेको छ। तर सडक तत्काल खुलाउन र बिचल्लीमा परेकाहरूलाई सुरक्षित बनाउने ठोस योजना छैन। राजमार्गहरूमा विपद उद्धारका लागि सुरक्षा निकायले 2073 सालमै कार्ययोजना बनाएर दिए पनि अहिलेसम्म सरकारको प्राथमिकतामा नपर्दा क्षति बढ्दो छ। जिल्ला विपद व्यवस्थापन समिति भन्ने हुन्छ, त्यो समितिको मार्फतमा त्यो जिल्लामा जति पनि हेभी इक्विपमेन्टका सामग्रीहरू छन् तिर एकीकृत रूपमा एउटै च्यानलले चलाउन पायो भने चाहिँ त्यहाँ यो इफेक्टिभ हुन्छ। अहिले चाहिँ कहिले चालक नहुने, कहिले इक्विपमेन्टहरू नहुने समस्याहरू ठाउँ ठाउँमा छ। हाम्रो मात्रै सामग्रीले सबै ठाउँ पुग्न सक्ने अवस्था छैन। तर हामीले मेन लाइफ लाइनलाई चाहिँ क्लियर गर्नुपर्छ भन्ने हिसाबले विशेष फोकस हामीले यो कोरिडोरमा पृथ्वी हाइवेलाई गरेका छौँ र अन्य चाहिँ विशेष ठाउँलाई हामीले फोकस गरेका छौँ। प्राकृतिक विपत्ति रोक्न त सकिँदैन, तर त्यसबाट हुन सक्ने क्षति भने न्यून गर्न सकिन्छ। अझ राजमार्ग जस्तो संवेदनशील र दैनिक हजारौं यात्रा हुने स्थानहरूमा तत्काल अवरोध पन्छाउने र उद्धार गर्न स्रोत साधन, जनशक्ति र आवश्यक सेल्टरहरू समेत तयार नहुनुले विपद न्यूनीकरणमा सरकारको ध्यान छैन भन्ने प्रश्न पार्छ। कान्तिपुर समाचारका लागि रमेश धमला, काठमाडौँ। चिकित्सा शिक्षातर्फ स्नातक तहमा 1 वर्ष खेर गएको छ। विद्यार्थी भर्ना नै नलिई 1 वर्ष खेर फालिएको हो। गत वर्ष भदौमा हुनुपर्ने प्रवेश परीक्षा यसपालि साउनमा गर्न लागि छ। चिकित्सा शिक्षातर्फ शैक्षिक सत्र 2077-78 का लागि स्नातक तहमा विद्यार्थी भर्ना गर्न बल्ल प्रवेश परीक्षा लिन लागि छ। गएको भदौमा हुनुपर्ने प्रवेश परीक्षा कोभिडको कारण जनाएर 11 महिनापछि श्रावण 9 देखि 13 गतेसम्म गर्न लागि हो। MBBS, BDS, नर्सिङ, पब्लिक हेल्थ, आयुर्वेदिक, फार्मेसी लगायतमा प्रवेश परीक्षा गर्न भएको ढिलाइले 33,000 भन्दा बढी विद्यार्थी त प्रभावित भए नै 1 वर्ष खेर गएको छ। यसअघि विश्वविद्यालय र स्वास्थ्य विज्ञान प्रतिष्ठानले आफू खुसी लिने गरेको प्रवेश परीक्षा पहिलो पटक चिकित्सा शिक्षा आयोगले एकीकृत रूपमा लिन लागेको हो।
हाम्रो परीक्षा जुन हामीले यो लिने भनेको परीक्षा थियो यो गत सालको यो भदौमा लिनुपर्ने परीक्षा थियो। हामीले अहिलेसम्म पनि लिन सकेका छैनौँ भनेपछि अब करिब करिब 1 वर्ष 10 महिना त गइसक्यो। अब गर्दा गर्दा 1 वर्ष नै जाने सम्भावना देखिन्छ। सकेसम्म छिटो परीक्षा लिनको लागि आन्तरिक गृह कार्य गरिरहेका छौँ। अब यसमा धेरै विद्यार्थीहरूलाई उहाँलाई मर्का परेको छ। यो वर्ष अर्को प्रवेश परीक्षा हुने छैन किनभने कलेजले निर्धारण गरेको सिटभन्दा बढी विद्यार्थी भर्ना लिन पाउँदैनन्। त्रिभुवन, काठमाडौँ लगायत विभिन्न विश्वविद्यालय र 4वटा स्वास्थ्य विज्ञान प्रतिष्ठान मार्फत 76वटा शैक्षिक संस्थामा चिकित्सा शिक्षाको स्नातक तहमा 7,800 सिट छन्। चिकित्सा शिक्षातर्फ स्नातक तहमा 12वटा शैक्षिक कार्यक्रम छन्। ती सबै कार्यक्रमको 1 वर्ष खेर गएको हो। विश्वविद्यालय, प्रतिष्ठान, अध्ययन संस्थान, कलेजहरूमा सबैले चाहिँ यो वर्षभरि नै विद्यार्थी नपाउँदाखेरि हामीले पुरानै विद्यार्थीहरूलाई पढाइराखेका छ र 1 वर्षको विद्यार्थी नपाउँदाखेरि हामी कतिपय ठाउँमा खाली नै बसिराखेको जस्तै छौँ। अब पुरानो वर्षको गत वर्षको विद्यार्थी यो वर्षमा भर्ना लिएपछि फेरि यही वर्षमा 12 पढेर आउनेहरूलाई पनि हामीले भर्ना लिनै पर्छ। अब यसले गर्दाखेरि बिचको समयको अन्तर चाहिँ धेरै हुँदैन। यो हामीले 6 महिनाको अन्तरमा अर्को भर्ना लिनुपर्ने हुन्छ। त्यसमा चाहिँ हामीले विशेष किसिमले योजना बनाएर कक्षा सञ्चालन गर्नुपर्छ र प्र्याक्टिकल गराउनुपर्छ। किनभने यो पोहोर सालको भर्ना अहिले गऱ्यौँ भने यो सालकोलाई पनि अब फेरि अर्को सालमा पठाउन त मिल्दैन नि। कोभिड संक्रमण दर अहिले पनि उच्च नै छ। त्यसैले आयोगले प्रवेश परीक्षा जसरी पनि गर्ने निष्कर्षसहित विद्यार्थीले 3 दिन अघि PCR परीक्षण गर्नुपर्ने मापदण्ड बनाएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ नारायण किलम्बु, काठमाडौँ। 20 दिनदेखि आन्दोलनरत बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानका चिकित्सक, विद्यार्थी एवं कर्मचारीले आज बृहत विरोध र्याली निकालेका छन्। प्रतिष्ठानको व्यथिति विरुद्धको आन्दोलनलाई समर्थन गर्न देशका विभिन्न ठाउँमा कार्यरत प्रतिष्ठानका पूर्व विद्यार्थीको सहभागितामा र्याली निकालिएको थियो। काठमाडौँ, झापा, रूपन्देही, मोरङ लगायतका ठाउँबाट पूर्व विद्यार्थी आन्दोलनमा सहभागी हुन धरान पुगेका छन्। प्रतिष्ठानका उपकुलपति डाक्टर ज्ञानेन्द्र गिरीको कार्यालय परिसरबाट सुरु भएको बृहत र्याली भानुचोक पुगेर पुनः उपकुलपतिको कार्यालय अगाडि पुगेर कोर सभामा परिणत भएको थियो। आन्दोलनमा सहभागीहरूले शिक्षा र स्वास्थ्यका संस्थामा हुने चरम राजनीतिकरण अन्त्य हुनुपर्ने र प्रतिष्ठानलाई सुधार गर्न सबै क्षेत्रबाट आवाज उठाउन आग्रह गरे। उनीहरूले पदाधिकारीको नियुक्तिमा हुने आर्थिक चलखेललाई तोड्नुपर्नेमा जोड दिए। आन्दोलनरत संयुक्त सङ्घर्ष समितिले प्रतिष्ठानको 4 जना पदाधिकारीको राजीनामाको माग गर्दै उनीहरूको कार्यकक्षमा तालाबन्दी गरेपछि अहिले आन्दोलन चर्किएको हो। यता काठमाडौँको माइतीघर मण्डलामा पनि प्रतिष्ठानमा भइरहेको व्यथिति र राजनीतिकरण विरुद्ध प्रदर्शन भएको छ। आफूमाथि जातीय विभेद गरेको भन्दै सञ्चारकर्मी रूपा सुनारले भाडामा कोठा नदिने घरधनी र शिक्षा मन्त्री विरुद्ध मुद्दा दायर गरेकी छन्। कोठा भाडामा दिने मौखिक सहमति भए पनि आफू दलित समुदायको भन्ने थाहा पाएपछि नदिएको अभियोगमा सुनारले काठमाडौँ बबरमहलकी घरधनी सरस्वती प्रधान विरुद्ध सर्वोच्चमा रिट दायर गरेकी हुन्। उनले आफ्नो मुद्दामा शिक्षा मन्त्री कृष्णगोपाल श्रेष्ठ, जिल्ला सरकारी वकिलको कार्यालय र महानगरीय प्रहरी वृत्त सिंहदरबारलाई समेत विपक्षी बनाएकी छन्। रिटमा जातीय भेदभाव तथा छुवाछुत कसुरमा कानुन बमोजिम कारबाही तथा आफ्नो मौलिक हकको संरक्षणका लागि आदेश जारी गर्न माग गरिएको छ। शिक्षा मन्त्री श्रेष्ठले अभियुक्तलाई छुटाउन पदीय ओहदा र सरकारी पद तथा स्रोत समेतको दुरुपयोग गरी प्रहरी कार्यालय पुगेको र अनुसन्धानमा बाधा व्यवधान उत्पन्न गराएकाले उनलाई तत्काल पदबाट हटाउन र जातीय छुवाछुत तथा अन्य सामाजिक भेदभाव कसुर र सजाय ऐन बमोजिम कारबाही गर्न पनि माग गरिएको छ। आगामी आर्थिक वर्षका लागि सहित प्रदेश सरकारले 4वटा बजेट ल्याए। बजेट कार्यान्वयनका दृष्टिले प्रदेश सरकारले कार्यक्षमता निकै कमजोर देखिएको छ। 7 मध्ये पनि कर्णाली प्रदेश सरकार सबैभन्दा कमजोर पाइएको छ।
मुलुकमा प्रति व्यक्ति वार्षिक औसत आय 1191 अमेरिकी डलर पुग्दा कर्णाली निकै पछाडि छ। त्यहाँ प्रति व्यक्ति आय 606 डलर मात्र छ। मुलुकमा गरिबीको रेखा मुनि रहेको जनसङ्ख्या 18.7% झरेको भनिए पनि कर्णालीमा यो सङ्ख्या 29% छ। पोषण, साक्षरता लगायत सामाजिक विकासका सूचकाङ्कमा पनि पछाडि रहेकाले कर्णालीमा विकासको सबैभन्दा धेरै खाँचो छ। तर त्यही कर्णालीमा विकास निर्माणका काम सबैभन्दा सुस्त छ। गत आर्थिक वर्ष 40% बजेट पनि खर्च गर्न नसकेको कर्णाली प्रदेश सरकारले विकासका काम त अगाडि बढाउनै सकेको छैन। उसले यो आर्थिक वर्ष 11 महिनामा विकास बजेट बल्ल 21% खर्च गरेको छ। काम गर्न केले अप्ठ्यारो पर्यो त? अब एउटा कारण भनेको त कर्णाली प्रदेश यो ठुलो चाहिँ भूगोल भएको प्रदेश चाहिँ हो, जहाँ बसोबासहरू धेरै छरिएका चाहिँ छन्। र त्यो छरिएका भूगोलहरूमा योजनाहरू पनि स्वाभाविक रूपमा छरिने भए। जति ठुलो भूगोल छ त्यसै छरिएर रहेको बस्तीहरू छन् भने बजेट पनि छरिएर जाने हो। सबै बस्तीहरूलाई टच गर्ने गरी हाम्रो बजेट जान्छ, कार्यक्रम जान्छ। र त्यो भौगोलिक विकटताका कारणले गर्दाखेरि समयमै प्राविधिक टोलीहरू चाहिँ खटाएर प्राविधिक अध्ययन चाहिँ हामीसँग चाहिँ हुँदैन। बजेट कार्यान्वयन सरकारको काम मापनको मुख्य आधार हो। तर कर्णाली मात्र होइन, अरू प्रदेश सरकार पनि बजेट कार्यान्वयन गरी काम देखाउन चुकेका छन्। कर्णाली पछि प्रदेश 2 सरकार कमजोर देखिएको छ। गत आर्थिक वर्ष आधा बजेट पनि खर्च गर्न नसकेको यो प्रदेशमा यसपालि विकास बजेट 30% पनि खर्च भएको छैन। अरू भन्दा बढी स्रोत साधन सम्पन्न बागमती प्रदेशको कार्यक्षमता पनि निकै कमजोर रहेको बजेट खर्चको तथ्याङ्कले देखाउँछ। गत वर्ष सुदूरपश्चिमले जति पनि बजेट खर्च गर्न नसकेको बागमतीमा यसपालि पनि उही कमजोरी दोहोरिएको छ। प्रदेश 1 र गण्डकी उस्तै अवस्थामा देखिन्छन्। यी दुवै प्रदेशले यसपालि विकास बजेट आधा पनि खर्च गर्न सकेका छैनन्। बजेट कार्यान्वयनमा लुम्बिनी प्रदेश सरकार केही अगाडि देखिन्छ। आवश्यक जनशक्ति नहुनु, अनुभवको कमी, स्थानीय सरकारले गर्नुपर्ने काममा बजेट विनियोजन, मुख्यमन्त्री र मन्त्रीमा सोचको अभाव लगायतका कारण 3 वर्षको बजेट कार्यान्वयन हुन लागिसक्दा पनि ठोस काम देखिन नसकेको हो। हजारौं योजनाहरू चाहिँ उनीहरूले बनाउँछन् अनि चाहिँ त्यो कार्यान्वयन गर्न उनीहरूलाई गाह्रो छ। किनभने स्थानीय तहमा वडा तहका कार्यक्रम बनाउने, वडा तहमा उनको जनशक्ति छैन। त्यसैले उनले के गर्नु पर्थ्यो भने संविधान त उनले गर्ने भनेको बीचका कार्यक्रम हो, मध्यम खालका कार्यक्रम हो। मध्यावधि खर्च संरचना भन्ने हुन्छ। त्यो मध्यावधि खर्च संरचना बनाउने कुरामा पनि उनीहरूको कमजोरी छ। त्यो बनायो भने एकचोटि टेन्डर गरिसकेपछि उनीहरूले लगातार 3-4 वर्ष 5 वर्षसम्म पनि कम्तीमा पनि 3 वर्षसम्म उनीहरूले कार्यक्रम लगातार गर्न सक्छन्। अब अर्को चाहिँ हाम्रो कानुनी व्यवधानहरू छ। त्यसले गर्दाखेरिमा चाहिँ यो टेन्डर गर्ने प्रक्रिया छ, के छ, ठेकेदारले काम नगरेको अवस्था छ, यी तमाम कुरा छन्। 3 वर्षको बजेट कार्यान्वयनलाई नै आधार मानेर प्रदेश सरकार काममा असफल भयो भन्ने निष्कर्ष निकाल्नु हतार हुनेछ। तर विकासको चाहना पूरा गर्नका लागि प्रदेश सरकारले कार्यक्षमता बढाउनुको विकल्प छैन। अन्यथा प्रदेश सरकारले आर्थिक बोझ मात्र बढाए भन्नेहरूलाई बल पुग्नेछ। कान्तिपुर समाचारका लागि सुर्खेत सहकर्मी कमल पन्तका साथ सुदिल पोखरेल, काठमाडौँ। शेयर बजारमा आज 8 अङ्कको गिरावट आएको छ। यस्तै कारोबार रकम पनि 5 अर्ब रुपैयाँमा खुम्चिएको छ। होटल, अन्य र म्युचुअल फन्ड बाहेकका समूहले परिसूचक 2834 अङ्कमा ओह्रालेका हुन्। वित्त र विकास ब्याङ्क समूहको परिसूचक 1% भन्दा धेरैले घटेको छ। ब्याङ्क समूहको परिसूचकमा सामान्य गिरावट आएको छ भने होटल समूहको परिसूचक 2% भन्दा धेरैले बढेको छ। 1,08,42,000 किता सेयर 5 अर्ब 5 करोड 35 लाख रुपैयाँमा किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। सरकारले बाढी पहिरोबाट विस्थापित परिवारको तत्काल पुनर्स्थापना गर्ने प्रतिबद्धता जनाएको छ। राष्ट्रिय सभाको आजको बैठकमा उपप्रधान तथा गृहमन्त्री विष्णु पौडेलले बाढी पहिरोबाट विस्थापित परिवारको उद्धार र राहतका लागि बजेटको कुनै कमी हुन नदिने बाचा गरे। पीडित परिवारको तत्काल पुनर्स्थापना र व्यवस्थापन सरकारले गर्ने उनको भनाइ छ।
572 घर परिवारको क्षति यस वर्ष भएको छ। ती 572 घर परिवारका निम्ति पनि हामीले यो प्रक्रिया अगाडि बढाइसकेका छौँ र यति मात्रै होइन, आउने दिनमा पनि कोही कसैले यस प्रकारको पीडा भोग्न नपरोस्, कदाचित भोग्नु परेछ भने पनि सरकारको तर्फबाट प्रदान गरिने यो पुनर्निर्माण र पुनर्स्थापनाका निम्ति जुन अनुदान दिने प्रबन्ध छ त्यो चाहिँ तत्काल दिने गरिकन हामीले प्रबन्ध मिलाएका छौँ। अहिलेसम्म बाढी पहिरोका कारण मुलुकभर 39 जनाको मृत्यु भएको छ भने 31 जना बेपत्ता र 46 जना घाइते भएका छन्। 572 घर परिवारमा क्षति पुगेको छ। सरकारको तथ्याङ्क अनुसार 15 वटा पक्की पुलमा क्षति पुगेको छ। 23 वटा झोलिङ्गे पुल, 43 खानेपानीको योजना र 25 जलविद्युत आयोजनामा समेत बाढी पहिरोले क्षति पुर्याएको गृहमन्त्रीले जानकारी दिए। 278 जनाको उद्धार गरिएको र 2000 जनालाई सुरक्षित स्थानमा सारिएको समेत गृहमन्त्रीले जानकारी दिए। राष्ट्रिय सभा सदस्यहरूले भने बाढी पहिरोका कारण सर्वसाधारण घरबार विहीन हुँदा समेत प्रभावकारी काम नगरेको र राहतमा विभेद भएको भन्दै सरकारको आलोचना गरेका थिए। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, नेपाल वायु सेवा निगम धराशय बन्दै जानुमा मुख्य दोषी कसलाई ठान्नुहुन्छ? ए राजनीतिक नेतृत्व, बी व्यवस्थापन र सी कर्मचारी। जनमतको अन्तिम परिणाम यस्तो छ, ए राजनीतिक नेतृत्वमा 54%, बी व्यवस्थापनमा 32% र सी कर्मचारीमा 14% मत प्राप्त भएको छ। अब आजको प्रश्न। जनमत। प्रदेश सरकारले बजेट खर्च किन बढाउन नसकेका होलान्? ए संरचना नै नयाँ भएकाले, बी कार्यक्षमता नभएर र सी कामै नगर्ने प्रवृत्ति। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस ए, बी वा सी टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज। हामीले मोरङमा सोधेका छौँ, वर्षायाममा बाढी पहिरोबाट हुने जनधनको क्षतिको रोकथाम गर्न सरकारले के कस्तो पूर्व तयारी गरेको पाउनु भएको छ? जनताको आवाज। विपद व्यवस्थापनमा सरकारले त्यति चासो दिएको पाइँदैन, किनभने तराई क्षेत्रमा पनि थुप्रै डुबान हुने सम्भावना छ, तर पनि खोला नालातिर बाँध दिएको छैन। जब बाढी पहिरो जाने समय आउँछ, बर्खा लाग्छ, अनि विभिन्न काम गर्ने आश्वासन दिए पनि समयमा त्यसको रोकथाम र नियन्त्रणको लागि चाहिँ काम हुन सकेको पाइँदैन। नदीको छेउमा ड्याम बनाउने, तारजालीले घेर्ने, होइन, बस्ती त्यहाँ उठाएर तलबाट उठाएर माथि ल्याउने, कुनै बस्ती बसाउने, उनीहरूलाई जग्गा दान गर्ने, घर बनाउने अहिलेसम्म चाहिँ केही पनि देखेको छैन। 3 तहका सरकारहरूले चाहिँ अब कहीँ चाहिँ तपाईँ तारजाली लाउनेहरू काम गरिरहेको छ भने धेरै ठाउँमा चाहिँ त्यो काम नगरिरहेको अवस्था चाहिँ आएको छ। खोला नालाको छेउछाउमा बाँधहरू बाँधेर होइन यो तटबन्धनको व्यवस्थापन गरेर गर्नुपर्नेमा अहिले देखिरहेको छैन। अब जब भइसक्छ अनि मात्रै सबैलाई तातो लाग्छ, सरकारको ध्यान आकर्षण यतातिर नगएको हो कि? ठुल्ठुलो तारजाली लगाउने, ड्याम बनाउने, यताउति गर्ने चाहिँ अहिलेसम्म गरेको देख्छन्। टालटुल गर्ने, यताउति गर्ने चाहिँ काम देखिएको छ। तटबन्ध गर्नुपर्ने, बाटोघाटो नालाहरू बनाउनु पर्ने, त्यस्तो सरकारले गरेको केही पनि पाइँदैन। जताततै डुबान क्षेत्र छ, भइरहेछ, ड्यामहरू बनाएको छैन, जाली तारहरू लगाएको छैन। सरकारले के गरेछ? बरु सर्वसाधारणले बरु आफूले नै गरेका छन्। खेलकुद समाचार। अब मौसम सम्बन्धी जानकारी।
कान्तिपुर समाचार अहिलेलाई सकियो। अब हाम्रो अर्को समाचार बुलेटिन राति 10:30 बजे अङ्ग्रेजी र 11 बजे नेपाली भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।